नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज एकै दिन 288 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। काठमाडौँ मेडिकल कलेजका 4 स्वास्थ्यकर्मी पनि संक्रमित। दलितमाथि हुने घटनामा छुट्टै प्रहरी सेल बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। अमेरिकामा समेत विभेद रहेको गृहमन्त्रीको जवाफ। लकडाउनको मोडल परिवर्तन गर्न सरकारलाई निजी क्षेत्रको आग्रह। जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र छुट्याउन सुझाव। भारतसँगका असमान सन्धि सम्झौता खारेज गर्न सांसदको माग। सीमा समस्या हल गर्न तत्काल वार्ता बस्न प्रधानमन्त्रीलाई विज्ञको आग्रह। र विश्वभर कोरोना संक्रमितको संख्या 64 लाख नाघ्यो। 3,78,000 भन्दा बढीको मृत्यु। एसियामा 31,000को ज्यान गयो। नेपालमा आज एकै दिन 288 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। यस सँगसँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर कोरोना संक्रमितको संख्या 2049 पुगेको जानकारी दिएको हो। यीमध्ये हालसम्म 266 जना निको भई घर फर्केका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार संक्रमित मध्ये 4 जना काठमाडौँ मेडिकल कलेजको स्वास्थ्यकर्मी रहेका छन्। काठमाडौँ मेडिकल कलेजका 4 जना हुनुहुन्छ। उहाँहरू 24 देखि 32 वर्ष उमेरका 3 जना महिला र 28 वर्ष उमेरका 1 जना पुरुष हुनुहुन्छ। हामीलाई प्राप्त जानकारी अनुसार सबै स्वास्थ्यकर्मीहरू रहनु भएको छ। आजसम्म पीसीआर विधिबाट 75,343 र आरडीटी विधिबाट 1,16,345 वटा परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,440 र आरडीटी विधिबाट 2,588 वटा परीक्षण भएको छ। यस्तै अहिले देशका विभिन्न क्वारेन्टाइनमा 1,45,375 जना रहेका छन्। 1,825 जना संक्रमित आइसोलेसनमा उपचारमा रहेका छन्। अहिलेसम्म 266 जना उपचारपछि निको भएर घर फर्किएका छन्। संसदीय समितिले दलित समुदायमाथि हुने विभेदका घटनामा छुट्टै दलित प्रहरीको सेल निर्माण गरी छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको आजको बैठकले नेपाल सरकार गृह मन्त्रालयलाई दलितमाथिको विभेदको अनुसन्धान गर्न छुट्टै प्रहरी सेल गठन गर्न निर्देशन दिएको हो। समितिका सभापति कृष्ण भक्त पोखरेलले प्रहरीमा महिला बालबालिका सेल भए जस्तै दलितको पनि अलग्गै सेल बनाएर अध्ययन अनुसन्धान गर्न निर्देशन दिएको बताउनुभयो। समाजमा जुन अन्तर्विरोधहरू छ, जातीय अन्तर्विरोधहरू र अन्य अन्तर्विरोधहरू, हाम्रा लिङ्गीय, वर्गीय, क्षेत्रीय हामी जो भन्छौँ र धार्मिक, यसको चाहिँ समाधानको व्यवस्था चाहिँ संवैधानिक रूपमा के गरिएको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले संसारको सबैभन्दा बढी लोकतान्त्रिक र समृद्ध मुलुक अमेरिकामा समेत जातीय विभेदका घटना भइरहेको तर्क गर्नुभयो। उहाँले नेपालमा पनि कानुनी र राजनैतिक रूपमा विभेद अन्त्य भए पनि व्यावहारिक रूपमा विभेद रहेको स्वीकार गर्नुभएको छ। बैठकमा सांसदहरूले दलित सांसदको नेतृत्वमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका थिए। अब बाँकी समाचार।
रुकुम पश्चिमको चौरजहारी घटनामा सञ्चार माध्यममा आइरहेका भन्दा फरक खालका तथ्य फेला परेका छन्। सरकारी अधिकारीहरूले अनुसन्धानका क्रममा फरक तथ्यहरू भेटिएको दाबी गरेका हुन्। एक रिपोर्ट। महान्याधिवक्ता अग्निप्रसाद खरेलले रुकुम घटनाको विषयमा मिडियामा आएका कुरा भन्दा फरक तथ्य फेला परेको बताएका छन्। संसदको कानुन न्याय तथा मानव अधिकार समितिको मङ्गलबारको बैठकमा महान्याधिवक्ता खरेलले अनुसन्धानको क्रममा फरक तथ्य फेला परेको दाबी गरेका हुन्। अहिले जे लेखिराखिएको छ त्यो लेखिराखिएको कुरो म विनम्रतापूर्वक हुन्छ, अनुसन्धानमा त्यो कुरो देखिएको छैन। बैठकमा गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेले नेपाल प्रहरीले घटनाको अनुसन्धान सुरु गरे पनि त्यसलाई सघाउन महासचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको बताए। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्यावालीले केन्द्रीय अनुसन्धान ब्युरो र सरकारले गठन गरेको सहसचिवको नेतृत्वमा रहेको समितिबाट अनुसन्धान भइरहेको जानकारी दिए। अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने उद्देश्यबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान उसबाट सिआइबीबाट पनि एउटा टेक्निकल टिम चाहिँ त्यहाँ पठाएको अवस्था चाहिँ छ र उहाँहरूले चाहिँ संयुक्त रूपमा काम गर्नुभएको छ। सांसद बालकृष्ण खाँडले लकडाउनको अवस्थामा यति ठूलो समूह भिड्दा समेत सुरक्षा निकायले किन थाहा पाएन भन्ने ठाउँबाटै अनुसन्धान गर्नुपर्ने तर्क गरे। निर्मम ढङ्गले हत्या हुँदा समेत 20 जनालाई मात्रै जाहेरी परेको भन्दै यसमा पनि अनुसन्धान हुनुपर्ने उनको तर्क छ। र 19लाई निर्मम ढङ्गले बाँधेर लकटेर कुटेर चाहिँ नै जघन्य हत्या गर्दाखेरि अहिले 20 जना जाहेरी छ। 20औं जना त्यहाँ आउँदाखेरि लकडाउनमा चाहिँ नि यसरी आउनु पाइन्छ र? सांसद बिमला विकले राज्यले सही तरिकाले कार्य सम्पादन गर्न नसक्दा दलित समुदायमाथिका घटना बढ्दै जाने तर दोषीमाथि कारबाही नहुने स्थिति आएको बताइन्। दलित समुदायको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रको एकीकृत विकास प्याकेज निर्माण गर्नलाई चाहिँ विशेष यो समितिले आज निर्देशन गरोस् सरकारलाई। सांसद दिव्यमणि राज भण्डारीले सबै पक्षका हक र हित सुरक्षित नहुँदासम्म यस्तो घटना दोहोरिँदै जाने धारणा राखे। सांसद लक्ष्मी परियारले घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक समिति गठन गर्न, दोषीलाई कारबाही गर्न, उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गरिन्। लकडाउनको मोडल परिवर्तन गर्नुपर्ने माग उठिरहेका बेला सरकारले गृह कार्य थालेको छ। आज कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले लकडाउनको मोडल परिवर्तन गर्ने सन्दर्भमा निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गरेको हो। उद्योगी व्यवसायीले जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र छुट्याउन सुझाव दिएका छन्। एक रिपोर्ट। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले लकडाउनको मोडल परिवर्तन गर्ने सन्दर्भमा मङ्गलबार सिंहदरबारमा निजी क्षेत्रका सबै पेशा व्यवसायका छाता संगठनका प्रतिनिधिसँग छलफल गरेको छ। छलफलमा सहभागी विभिन्न पेशा व्यवसायीका छाता संगठनका प्रतिनिधिले अर्थतन्त्र चलायमान बनाउने बारे तत्काल नसोच्ने हो भने कोरोना भाइरसले निम्त्याउने समस्या भन्दा भोकमरीको समस्या विकराल हुने भन्दै उद्योग सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरे। उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले रेड, ग्रिन र येल्लो जोन गरेर लकडाउन खुकुलो बनाउन आग्रह गरिएको बताइन्। उद्योग खुल भनेर भनेको छ, एकातिर चाहिँ उद्योग खोल्ने भनेको छ, अर्कोतिर लकडाउन भनेको छ। त्यस कारणले यो सम्भव भएन होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ उत्पादन भएकोलाई पनि अब बजारमा लग्नु पर्यो, सप्लाई चेनको कुरा भयो। त्यस कारणले गर्दाखेरि ठाउँ एरिया हेरेर कुनै ठाउँमा 2 घन्टा, कुनै ठाउँमा 4 घन्टा त्यसरी चाहिँ व्यवसायहरू चाहिँ साना व्यवसायहरू पनि खोल्नु पर्यो। त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला, पश्मिना उद्योग सङ्घका अध्यक्ष दुर्गा विक्रम थापा लगायतले जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र र समय छुट्याएर लकडाउन खुल्ला गरी उद्योग धन्दा सञ्चालनको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरे। सबै ठाउँमा कोरोना छ, सबै देशले चाहिँ नि एकदम हामी कहाँभन्दा बढी सङ्क्रमित, तर सबैले चाहिँ नि लकडाउन खुकुलो गर्दै गइरहेछ होइन। इभन हामी भारतको मात्र हेर्नु 8 तारिकदेखि सबै खोलेको छ, 4-5वटा आइटमहरू। त्यसैले हामीले चेम्बरले पनि चार्ट बनाएर जोन छुट्याएर यो गर्नु पर्यो। व्यवसायीको लगानीलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले आफ्नो कुरा राख्यौँ र सम्बन्धित हाम्रो मन्त्रालय, यातायात मन्त्रालय र जुन सरकारको मन्त्रालयसँग लिखित रूपमा अझ तपाईँले प्रस्तुत रूपमा ल्याउने भन्ने कुरा हामीलाई आएको छ। हाम्रो माननीय मन्त्री वसन्त नेमाङजी पनि आउनु भएको छ, हाम्रो कुराहरू सबै सुन्नुभएको छ, लिनुभएको छ। अब यो 70-71 दिनपछि अब खुकुलो हुनुपर्छ, देशव्यापी रूपमा अब निजी क्षेत्र चलायमान हुनुपर्छ, उद्योग व्यवसाय चल्नुपर्छ। कोरोनाले शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउन आर्थिक, सामाजिक तथा उद्योग व्यवसाय चल्नुपर्छ भनेर सरकारलाई निजी क्षेत्रले सुझाव दिएको छ। साथै कोरोनाको उच्च जोखिममा रहेका मुलुकहरूमा पनि बिस्तारै आर्थिक क्रियाकलापहरू हुन थालेको भन्दै निर्यात उद्योग खोल्न, वैदेशिक मुद्रा आर्जन गर्ने, उद्योग सञ्चालन हुने वातावरण मिलाउन निजी क्षेत्रको
आग्रह छ। नेपालको अतिक्रमित भूभागलाई लिएर विवाद बढिरहेका बेला भारत थोरै सकारात्मक देखिएपछि विज्ञहरूले तत्काल प्रधानमन्त्री स्तरको वार्ता अघि बढाउन माग गरेका छन्। सचिव स्तरीय वार्ताले सीमा फिर्ता ल्याउने सम्भावना न्यून देखिएका कारण तत्काल उच्चस्तरीय उनीहरूले कूटनीतिक पहलको माध्यमबाट समस्या समाधान गर्न सुझाव दिएका हुन्। भारतले नेपाली भूमि मिचेर चीन जाने बाटो बनाउन सुरु गरेपछि बढेको विवादलाई प्रधानमन्त्री स्तरीय वार्ताबाट हल गर्न दबाव बढेको छ। अतिक्रमित भूमि दावा गर्ने प्रशस्त प्रमाण नेपालसँग भएका कारण सरकारले दरो खुट्टा टेकेर फिर्ता ल्याउनु पर्ने आवाज उठेका हुन्। नयाँ नक्सा सार्वजनिक गरेर सदनमा संविधान संशोधनको प्रस्ताव समेत पेश भइसकेको अवस्थामा प्रधानमन्त्री तहमै तत्काल वार्ता अघि बढाउनुको विकल्प नभएको विज्ञहरूको भनाइ छ। संयम राखेरै जानुपर्ने हुन्छ, डिप्लोमेटिक मोडबाटै जानुपर्ने हुन्छ र संयम राखेर जानुपर्ने हुन्छ र त्यो अदालतमा मुद्दा मामिला गरेर टेरिटरी हामी हासिल गर्छौँ भन्ने कुरा धेरै टाढाको कुरा हो होइन, धेरै टाढाको कुरा हो। प्रधानमन्त्रीजीले भारतीय प्रधानमन्त्रीसँग भेट्नु हो भने भेट्छ पनि होला, भेट्ने अवस्था आइसकेको छ। यो उहाँहरूले एकछिन कुरा गर्दा पनि रिजल्भ हुन्छ। त्यसो त नेपालले नयाँ नक्सा सार्वजनिक गरिसकेपछि अस्वीकार गरेको भारत पनि पछिल्लो समय लचिलो देखिएको छ। भारतीय सञ्चार माध्यमहरूसँगको छलफलमा विदेश मन्त्रालयका प्रवक्ताले रचनात्मक प्रयासबाट वार्ता हल गर्न तयार रहेको बताएपछि नेपालका लागि अलि सहज हुने अनुमान गरिएको छ। सीमा विवाद तथ्य र प्रमाणसहित वार्ताबाट समाधान गर्न सांसदहरूले समेत सरकारलाई सुझाव दिएका छन्। त्यसैले हामीले कूटनीतिक संवादद्वारा नै यो समस्याको समाधान गर्नुपर्छ र हामीले हाम्रो अतिक्रमित भूमिलाई फिर्ता गर्नुपर्छ। त्यसैले हामी कोही पनि आवेगमा नआउँ, आक्रोशमा नआउँ, उत्तेजनामा नआउँ, कसैलाई उत्तेजित पार्ने काम पनि नगरौँ र कूटनीतिक संवादमा केन्द्रित भएर यो समस्याको समाधान पनि गर्ने दिशातिर अगाडि बढौँ। सीमा विवाद समाधान गर्ने नाममा हालसम्म सचिव स्तरीय वार्ता मात्रै हुँदै आएकोमा अब यसले निकास दिन नसक्ने निष्कर्ष निकालिएको छ। त्यसैले तत्काल प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्ने दबाव बढेको छ। अहिले मुलुकभित्र लगभग सबै पक्षको समर्थन भएका बेला निरन्तरको दबाव र कूटनीतिक पहलबाट यो समस्यालाई दीर्घकालीन समाधान गर्नुपर्ने विज्ञहरूको भनाइ छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। मधेस केन्द्रित दुई दल राजपा र समाजवादी पार्टी नेपालले निशान छाप संशोधनमा मतदानका लागि आफ्नो स्वार्थ अघि सारेपछि यसको विरोध भएको छ। राष्ट्रियता जस्तो गम्भीर मुद्दामा समेत बार्गेनिङ गर्नु आपत्तिजनक भएको भन्दै तत्काल सरकारको कदममा समर्थन जनाउन अपिल गरिएको छ। अतिक्रमित भूमि फिर्ता ल्याउने विषयका लागि सरकारले संसदमा प्रस्ताव गरेको संविधान संशोधन विधेयकमा मधेस केन्द्रित दलले शर्त पेश गरेपछि राजनीतिक वृत्त तरङ्गित भएको छ। राष्ट्रियता जस्तो गम्भीर मुद्दामा समेत बार्गेनिङ गर्न खोज्नु गलत भएको भन्दै तत्काल संविधान संशोधनको पक्षमा मतदान गर्न पनि आह्वान भइरहेको छ। तर मधेस केन्द्रित दलले भने आफूहरूमाथि लागेको आरोप गलत भएको बताएका छन्। नेपाली भूभाग अहिलेसम्म नक्सामा नसमेटेर महाकाली सन्धि गर्नेहरूलाई कारबाही नभएसम्म संविधान संशोधनका लागि सहमत नहुने नेताहरूको अडान छ। संविधान जारी गर्ने त यिनीहरू नै हो नि। यो संविधान जारी गरेको यो लोगोमा जुन नक्सा छ यसबाट त्यो भूभाग किन उडाइयो? कसको निर्देशनमा उडाइयो? के लोभले उडाइयो? हिजो तिमीहरूले गल्ती गर्यो, तिमीहरू आफ्नो स्वार्थ मिल्दा सबै थोक ठिक, स्वार्थ नमिल्दा राष्ट्रभक्तिको आलाप गाइदिने। त्यसैले यो हामीसँग कुनै भनौँ न त्यो साइनो नभएको विषय उठाएको विषय हो। यो जहाँसम्म भूगोलको कुरा हो, भूमिको कुरा हो, त मैले भन्छु 1 इन्च भूमि पनि यो भूमि हाम्रो हुनु पर्यो र त्यो भूमि प्राप्त गर्न के गर्नु पर्यो त्यो विधि बनाऊ न। त्यसमा हाम्रो कन्ट्रिब्युसन, हाम्रो सहभागिता, हाम्रो पार्टिसिपेसन कहाँ खोजिएको हो मुलुकले त्यहाँ दिन तयार छौँ।
नेपालको संविधान जारी हुनु अघिदेखि नै मधेस केन्द्रित दलहरूले संविधानका कतिपय विषय संशोधन हुनुपर्ने भन्दै पटक पटक विरोध धरना र संसद समेत अवरोध गर्दै आएका छन्। आफ्नो माग पूरा भए मात्रै सरकारी विधेयकमा समर्थन जनाउने भन्दै राजपा र समाजवादी पार्टीले गैर सरकारी विधेयक दर्ता गराएका छन्। संविधानले मधेसी जनताको अधिकार सुरक्षित नगरेको र पटक पटक झुक्क्याएको भन्दै संविधान संशोधनको मुद्दालाई सम्बोधन गर्न नेताहरूले पुनः अपिल गरेका हुन्। पटक पटक कांग्रेस कम्युनिस्टहरूले हामीसँग सम्झौता गरेका छन्, संशोधन गर्छौं, परिमार्जन गर्छौं, सच्याउँछौं गल्तीहरूलाई भनेर। त्यसकारणले संविधान संशोधनको मुद्दा सुरुदेखि नै हाम्रो मुद्दा हो। तर संशोधन केका लागि? नम्बर 1, संविधानमा रहेका गल्तीहरू, कमी कमजोरीहरू, त्रुटि र विभेदकारी प्रावधानहरूलाई, गैर लोकतान्त्रिक प्रावधानहरूलाई अन्त्य गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, समावेशी लोकतन्त्रलाई दह्रो बनाउनलाई हो। राष्ट्रियताको विषयमा सबै दल एक भएर सीमा फिर्ता ल्याउनुको साटो आफ्नो मागलाई प्राथमिकतामा राखेको भन्दै मधेस केन्द्रित दलको आलोचना भइरहेको छ। तर पनि नेताहरू राष्ट्रियताको मुद्दामा ज्यान नै दिन पनि तयार रहेको दावी गर्न छाडेका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। नेपाल भारत सीमा नाका बन्द र लकडाउनलाई कारण देखाउँदै सर्लाहीका व्यवसायीले बजारमा कृत्रिम अभाव सृजना गरेका छन्। उनीहरूले खाद्यान्न सामग्रीमा दोब्बर मूल्य बढाउने गरेको उपभोक्ताहरूको गुनासो छ। एक रिपोर्ट। सर्लाहीमा सिमानाका बन्द र लकडाउनको कारण देखाउँदै व्यवसायीहरूले कृत्रिम अभाव सिर्जना गरेका छन्। कोरोना भाइरसका कारण नेपाल भारत सिमानाका बन्द भएर सामानको आयात निर्यात ठप्प भएको भन्दै सर्लाही मलङ्गुवाका व्यापारीहरूले अति आवश्यक सामानको भाव मनपरी रूपमा बढाएको उपभोक्ताहरूको गुनासो छ। सीमा नाका र लकडाउनलाई कारण देखाउँदै दैनिक उपभोग्य सामग्रीहरू र औषधिमा कालो बजारी बढेको उपभोक्ताहरूले बताएका छन्। अहिले पनि लकडाउन तथा नेपाल भारत सीमा नाका बन्द भएको बहानामा कृत्रिम अभाव सिर्जना गरेर कालो बजारी गर्ने काम भइरहेको मानवाधिकार कर्मी सुन्दर श्याम यादवले बताए। बजारमा अहिले अनुगमन गर्न आवश्यक भएको मानवाधिकार कर्मी यादवको भनाइ छ। लकडाउनको मौका छोपेर हाम्रो व्यापारीहरूले ग्राहकहरूलाई चाहिँ कृत्रिम अभाव सृजना गरेर अलि बढी नै पैसा थपेर लिइरहेको छ। साथसाथै यो कुरा हामीले सदरमुकामको भन्यौं, गाउँघरमा पनि चाहिँ यही अवस्था छ। लकडाउन घोषणा भएको 2 महिना बितिसक्दा बजारमा चामल, दाल, मैदा, चिनी, तेल लगायत खाद्य सामग्रीको मूल्य बढेको छ। तरकारीको भाव पहिलेकै अवस्थामा आए पनि अन्य खाद्य वस्तुको मूल्य बढेको व्यवसायी बताउँछन्। सानोतिनो पसल खोलेको छु। अब गाउँघरमा जताभावी होलसेलवालाहरूले सामान थाप्दै दिइरहेछ। म चाहिँ बेच्दाखेरि ग्राहकले दुखी हुन्छ, यतिमा किन दिनुहुन्छ? मैले भनेको तपाईँ होलसेलमा गएर गर्नु न, दोकानी बन्छ, आवत बन्छ, गाडी रहेछ र सामान आइरहेछन्, थपेर दिन्छ त म के गरौँ? हामीले पनि दिनुपर्छ नि। हमने तो सामान किने तो हमने के बढ़ा के दी सामान, हमने के बढ़ा के बेचे पड़ी। आ गहकी सब कोई रेट में कला दे छ, तो फिर हमने के सस्ता दे, तुमने सस्ता रेट हमने के गहकी के देबे हैं? यहाँ गहकी से बुझबे न झला कर दे रहे हैं। सर्लाहीको सदरमुकाम मलङ्गुवा सहित जिल्लाका सबै शहर बजारका व्यापारीहरू अहिले सबै खाले खाद्य वस्तुमा दोब्बर मूल्य बढाएर बिक्री गरिरहेको पाइएको छ। बजारमा खाद्यान्नको भाव थोक व्यापारीले गर्दा बढेको खुद्रा व्यापारीहरूले बताएका छन्। कृत्रिम अभाव सिर्जना गरी वस्तुहरूको मूल्य वृद्धि गरी मुनाफा कमाउने तथा बजारलाई नै प्रभावित पार्ने त्यस्ता व्यापारी विरुद्ध स्थानीय प्रशासन कठोर बन्न आवश्यक छ। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। आन्तरिक राजस्व विभागले जेठ 25 गतेभित्र कर बुझाएर शुल्क, थप दस्तुर, ब्याज र जरिवानाबाट बच्न आग्रह गर्दै सार्वजनिक सूचना निकालेको छ। विभागले लकडाउनकै बीचमा उद्योगी तथा व्यवसायीलाई तोकिएको समयभित्र आर्थिक वर्षको तेस्रो त्रैमासिकको कर भुक्तानी गर्न ताकेता गरेको हो। विभागले पछिल्लो पटक कर तिर्न बढाइएको म्यादभित्र कर तिर्न दबाव बढाएको छ। सूचना अनुसार आयकर ऐन अनुसार फागुन र चैत महिनाको बुझाउनु पर्ने अग्रिम कर कट्टी
र अग्रिम कर असुलीको संशोधित विवरणसहित दोस्रो किस्ताको रकम समेत 25 जेठसम्म बुझाउनु पर्नेछ। लकडाउन भएपछि सरकारले चैत्र र वैशाख महिनामा अधिकांश करको भुक्तानी गर्ने समयावधि जेठ 25 सम्मका लागि बढाएको थियो। वैशाख 14 गतेको मन्त्री परिषद बैठकले वैशाख 25 सम्मको कर तिर्ने समय 1 महिना थप्ने निर्णय गरेको थियो। कोरोना भाइरसबाट विश्वभर मृत्यु हुने व्यक्तिको सङ्ख्या 3,78,069 पुगेको छ भने सङ्क्रमितको सङ्ख्या 64 लाख नाघेको छ। आज अपराह्नसम्म कोरोना भाइरसको कारण बिरामी भएका 29,03,682 जना निको भएका छन्। विश्वभर 3,85,000 कोरोना भाइरस सङ्क्रमित उपचाररत रहेका छन्। हालसम्म कोरोना भाइरस सङ्क्रमित 53,789 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। संयुक्त राज्य अमेरिकामा मात्रै 18,60,000 जनामा कोरोना भाइरस सङ्क्रमण रहेको छ। यस प्रकोपको कारण अमेरिकामा 1,06,929 जनाको मृत्यु भएको छ। एसियामा 11,70,916 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने 31,380 जनाको मृत्यु भएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज एकै दिन 288 जनामा कोरोना सङ्क्रमण पुष्टि। काठमाडौँ मेडिकल कलेजका 4 स्वास्थ्यकर्मी पनि सङ्क्रमित। दलितमाथि हुने घटनामा छुट्टै प्रहरी सेल बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। अमेरिकामा समेत विभेद रहेको गृहमन्त्रीको जवाब। लकडाउनको मोडल परिवर्तन गर्न सरकारलाई निजी क्षेत्रको आग्रह। जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र छुट्याउन सुझाव। भारतसँगका असमान सन्धि सम्झौता खारेज गर्न सांसदको माग। सीमा समस्या हल गर्न तत्काल वार्तामा बस्न प्रधानमन्त्रीलाई विज्ञको आग्रह। र विश्वभर कोरोना सङ्क्रमितको सङ्ख्या 64 लाख नाघ्यो। 3,78,000 भन्दा बढीको मृत्यु। एसियामा 31,000ले ज्यान गुमाए। हवस् त यो हो समाचार। अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।